हेलो एन्ड नमस्ते फेबुल टास्टिले दर्शन वेलकम टु माई न्यू ब्लग र मलाई आशा हजुरहरू बिन्दास रात खुसी हुनुहुन्छ भनेर आज चाहिँ एकदम ओछ्यानबाटै ब्लग सुरु गरेको होइन। अनि मलाई भेट्नु चाहिँ बिहानै ओछ्यानमै आएछ नि त मेरो नानी हो। यहाँ छिटो यहाँ चाहिँ पोखरमा ल्याए मैले गाडाले छिटो अब भन्नु कुन स्कुल गएको त आज दिन यो नयाँ नयाँ न्यू स्कुल जाँदा चाहिँ यसको ड्रेस हेर्नुहोस् नयाँ हो तेरो सबै साला न्यू ड्रेस आइज न्यू पिन्च थ्याङ्क यू भन। आमाको स्कुल कुन स्कुल गएको यता आइज न यता यहाँ आइज न डाक्टर ग्राम्स होम्स गएको भन। ए भाग्यो फ्रेस पनि भयो अनि सुबहको नजारा देखाउँ सुबह त होइन 12 बजीको नजारा हो यो चाहिँ। गुड मर्निङ ड्याडी। गुड मर्निङ गुड आफ्टरनुन 12:30 भन्न आइसक्यो गुड आफ्टरनुन मम्मी गुड मर्निङ। उसको लागि गुड मर्निङ हो हामीलाई गुड आफ्टरनुन हो। यतानिर हौ यहाँ छुनै हुँदैन यता यहाँ सर भइहाल्छ। यहाँ चाहिँ के भयो भनेदेखि अस्तिदेखि यता नि यहाँ छुनु हुँदैन हौ लुगाहरू भेट्दा स्याहार हुन्छ। म गएकोलाई खाजा खानु कहाँ जानु भएको तपाईँहरू? ए हो बुवाको टेबलहरू त्यो अफिसलाई दिने टेबलहरू किन्नु जानु नि। ए गिफ्ट अफिसलाई किन गिफ्ट चाहिँ अफिसलाई? उसको इच्छा हो। ए अफिसमा चाहिँ के अरे त्यो गिफ्टहरू दिनुहुन्छ अरे बुवाले टेबल चौकीहरू के त्यो बुवाकोबाट होइन। तर अफिसबाट चाहिँ बुवाको त्यो प्रेसिडेन्ट आउटको चाहिँ उयो आएकै छैन होइन। त्यो लेटर चाहिँ आयो मेन लेटर तिमीले पाउँछौ भनेर अरू चाहिँ आएको छैन। अस्ति खासमा 26 जनवरीमा दिन्छु भन्दा थियो त्यो पनि दिएन होइन। ठुलो केही हुनुपर्छ अरे नि त प्रोग्रामहरू त्यो भएपछि दिन्छ अरे। खै ब्रेकफास्ट चिया खान के छ? दुध रोटी खान्छ मेरो ओके ल्याऊ खान्छु म। अच्छा अनि यहाँ चाहिँ के भयो सिरिङ हुँदैछ मेरो अस्तिदेखि कि देखाउनु हुँदैन अहिले 1-2 दिन देखेँ फेरि। पहिला मेरो खाजा हेरौँ गरम दुध हो अनि रोटी। अब यस्तो गर्नुपर्छ सिम्पल छ फन्डा यस्तो गऱ्यो होइन। यसलाई चाहिँ ठ्याक्कै यहाँ राख्यो अब यहाँनिर चोबल्दै खाने है ले सब्जीहरू पनि छैन किनभने ढिलो छ नि त हामी हिजो पनि त्यस्तो थाकेर हिजो बेलुका आएर पनि हामी बाहिरबाट डिनर मगायो बाहिरबाट खायो हो। पिटी दिइहालौँ पिटी चाहिँ दिउँसोको खानाको लागि लागिसक्यो बिचरा। अनि त्यसपछि चाहिँ मेरो पनि बहुतै काम हुन्छ घरमा आएपछि त अब घरको काम थाहै छ हजुरलाई। घरमा काम गर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ होइन यो खाइहाल्छ त्यसरी है। ब्रेकफास्ट पनि डन अनि यहाँ दिउँसोको लागि चाहिँ प्रीतिले के गर्दैछ फ्राई गर्दैछ चिकन फ्राई। ममा यता हेर्नु आमा कस्तो ब्युटी देखेछ बाई बाई। बुवा त अघि निक्लिनु भयो त। अब चाहिँ म के गर्छु भने योहरू एकदम थन्का मन्का गर्नु हिजो सिलगढीले ल्याएको यहाँ साग यो सब्जीहरू प्याजहरू योहरू कुन चाहिँ यो होला यो सबै चेन्ज गरौँ न। योहरू सबै मिलाउनु पर्ने छ सब्जी थन्का मनका प्रीतिले खाना बनाउनु छ यो बडाल कुडाल आज वाइपर लगाएर पुसपासहरू गर्नुपर्ने छ हो। यहाँको चाहिँ यस्तो भयो नजारा। अब चाहिँ म लाउने यहाँ पोचा है पोचा सुरु गरेँ मैले। खाना खानु बसेको खानामा चाहिँ मकैको चामल मिक्स मुमाहरू भयो भर्खर आइपुग्नु भयो बजारबाट हो ड्याडी मम्मी हो। अनि के किनिदिनु भयो तपाईँहरूले अफिसको लागि? अफिसलाई मैले 4टा टेबल क्या खानामा चाहिँ सबै बिहान प्रीतिले बनाएको चिकन अनि यसमा छ सिबी होइन त्यही हो मिक्स सब्जीहरू छ के लिए ओके दामी बनायो सिम्पल दामी होइन। प्रीति चाहिँ नुहाउनु गयो दिउँसो कहिले खाँदैन उसले खाना खायो मलाई एक हप्ता बादमा घरको भात खाँदा त मिठो भयो। घरको भनेको घरकै हुन्छ नि त होइन। खाना पनि भयो है अनि किचन डल्लै थन्का मुन्का गर्दै मैले सिरिक्कै बनाइदिएँ यस्तै लिक्क अब पुसपास गरेँ होइन। यता पनि बाथरुमहरू सबै सफा गरिदिएँ है। अनि आज माथि जाउँ माथि गएर फेरि त्यो बुवाहरूको त्यो टोयलेट गयो फेरि गरिदिनु हुन्छ है। सलक्कै हुन्छ नि त घरको कामले कहिल्यै सक्दैन घरको काम। अब के गर्नुभएको? ए बुवाको दबाई हालिदिनु भएको। सुन्नु नि त्यो टोयलेटको ह्यान्डल कुन साइड फिट गर्नु लेफ्ट साइड फिट गर्नु राइट साइड फिट गरिदिउँ? तपाईँको कताबाट सजिलो लाग्छ? तपाईँको लेफ्ट ह्यान्ड हो त्यसो भने दुईपट्टिको बुवालाई त चलिहाल्छ। तपाईँको त्यो लेफ्ट होइन त्यसमा लेफ्ट साइडै फिट गरिदिन्छ ल राम्रो नि देख्छ लेफ्ट साइड फिट गर्नु ल। अनि आज चाहिँ के भन्नु सलक्कै भइरहेको छु म चाहिँ होइन। बिहान किचनमा पसेको हेर्नु 5 बज्नुको लागि अब 6-7 मिनट बज्छ कति काम गऱ्यो होइन। अनि यहाँ चाहिँ मलाई नि यस्तोमा चाहिँ कुदकुदी लागेको चाहिँ भइरहेको छ यस्तोमा देख्नुहुन्छ भने यहाँ चाहिँ लुगाहरू छोएको चाहिँ सिउ पोल्दैछ मलाई के भयो त्यहाँनिर
त्यो तातो पानी हातहरू पिल्सिन्छ कोही बेला क्या त्यस्तै हुन्छ ओ एकछिन ड्रायर अफ भर्खर नआएर निक्लेको तिमी यति बेला माथि के गर्यो तिमीले माथि आएर अस्तिको त्यो त्यत्रो घुमेर आएको लुगा थाक उठ्यो त्यो मिलाएँ म हिजो सिलगढीबाट आउँदा नुहाएको होइन बिहानै क्या डेली नुहाउनु मलाई चिरिङ भएर चाहिँ नुहाउँदिनँ हात खुट्टा धोयो नि अन्त त्यत्रो काम गरेर सलक्क भयो अब एकछिन रेस्ट है एकछिन चाहिँ रेस्ट भयो है अब पर्दाहरू बन्द गरौँ होइन लाइट अन गरेर रुमलाई उज्यालो बनाउँ है उतापट्टि बन्द गरौँ ल बाहिर हेर्नु नि कस्तो छ यति साह्रो चिसोहरू खुला राखिरहेको छु मैले यस्तो बेलुकाको मौसम है यो चाहिँ खाली भयो डल्लै स्ट्यान्डहरू अछु कस्तो चिज छ हातहरू पुरा ठिराउने अब मिठो चिया र समोसा खाने अर्डर गरिरहेको छ आउँदैछ है त्यही हो त्यसपछि त्यो भयो भने मुहाहरू त्यो यस्तो यस्तो गर्ने फिट गरिदिन्छ है आयो पनि समोसा नमस्कार जी सब बढ़िया आइए आइए चलिए गरम गरम चाय र समोसा समोसा चाय को बंदा उसी इसमें छ भुजा भर भर के यहाँ पे गरम गरम समोसा ली है गरम गरम समोसा यो खाइसकेर चाहिँ म त्यो फिट गर्छु नि त मोबाइलको बाथरुमको गरिदिइहाल्छु अब ओके चाय समोसा पनि भयो दामी अब म यसलाई फिट गर्ने मुमाहरूको यो कसमुकेहरूको यो होइन अनि त्यसको लागि मलाई फिटिङ गर्नुको लागि यो चाहियो ड्राई अनि यो छ स्क्रु अनि मार्कर चाहियो मलाई होइन अनि यो छ अनि यो चाहिँ मैले किन मार्क गरिराखेको भन्दाखेरि जति मलाई चाहिन्छ छेड्ने होइन जग्गा त्यतिको लागि मात्रै यसलाई हल गर्नुको लागि होइन अनि यो तोप कहाँ फिट गरेर बोक्नु अब यसलाई चाहिँ म यसरी बोक्छु ए हुँदैन यसलाई यसरी बोक्छु यस यहाँ बोक्छु यो अनि यो यस्तो ओके लेट्स गो बम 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 गर्ने अब है के भयो होइन है मार्करले भने टक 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 स्टार्ट भयो हो अब चाहिँ केही छैन ड्राई मात्रै गर्ने अब यसमा मैले डाइरेक्ट ड्रिल गरेँ भने चाहिँ ड्रिल चाहिँ यताउति चिप्लिन्छ त्यो डाइरेक्टले गर्दा होइन त्यसको लागि चाहिँ मैले यहाँनिर मार्क गरेको छु अब यसलाई चाहिँ यहाँ ठ्याक ठ्याक गरेर ड्रिल हुने जग्गा क्या यसो गर्यो भने चाहिँ अब ड्रिल चिप्लिँदैन त्यही बस ड्रिल निक्लेर सबै भयो फाइनल चाहिँ यस्तो भयो अब बस्दाखेरि चाहिँ यस्तो हो ठ्याक्कै तल बस्यो होइन यसो गर्दा नि हो उठ्नु ट्राई गर्नु उठ्नु त उठ्नु उठ्दा ठिक छ बस्छ ठिकै छ अब अहिले त हात खुट्टा ठिकै छ त्यसले गर्दाखेरि बस्दा उठ्दा ठिकै छ ग्याप ठिकै छैन ठिक छ यो त मैले अलिक उता भिड गरेको किन भन्नु त टयलेट गर्दा मान्छे यसरी मात्रै बस्दैन नि त होइन यसरी बस्छ नि त आरामले यो भयो यहाँ बस्दा यो उठ्दा भयो यसरी बस्दा यसरी होइन अन्त चल्दा युज गरिराख्यो टट्टीको हातले छुनु हुँदैन नि यसलाई टट्टीको हात खेच्नु बिग्रियो ठिक छैन ल वाह काम खतम हो केटाको अब अलिकति एडिटिङ गरौँ है भिडियो एडिटिङ गर्दा गर्दै खाना खाने बेला पनि भयो होइन अनि मुमा प्रीतिहरू तल मलाई पर्खिरहनु भएको छ अनि मैले चाहिँ टक्कै बेडहरू सबै मिलाएँ अब तल गएर खाना खाएर एकछिन रेस्ट गरेर घाप्ला गुलुक सुतिहाल्ने हो किनभने भोलि प्रीतिको स्कुल पनि छ होइन अनि यस्तै हुन्छ भ्लग होइन डेली भ्लग गरिरहेको छु हजुरले धेरै सपोर्ट र माया गरिराख्नु भएको छ र अनि कोही बेला त्यस्तै हुन्छ भ्लग कोही बेला राम्रो कोही बेला नराम्रो हुन्छ होइन अब डेली भ्लग गर्ने बानी पनि भयो अनि मजा पनि लाग्छ मलाई डेली भ्लग गर्नु त होइन आजको भ्लग यति नै हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा एन्ड टेक केयर